Yes, sir. ल अब चाहिँ हामी यो जुन हेलो अल्केन्स जुन छ यो प्राय SN1 एन्ड SN2 सब्स्टिट्युसन्स रियाक्सन सो गर्छ र सब्स्टिट्युसन्स रियाक्सन्स हामीसँग दुईटा छ एउटा SN1 अर्को चाहिँ SN2 सो न्युक्लियोफिलिक सब्स्टिट्युसन अब यो पढ्नको लागि म केही कुराहरू पढाउँछु अनि त्यसपछि चाहिँ SN1 रियाक्सन मेकानिजमतिर हामी लाग्नुपर्छ आज चाहिँ हामी क्वेशन्सहरु म क्वेशन्स दिन्छु तिमी चाहिँ त्यसको म सँगसँगै त्यसको आन्सर भन्नुपर्छ म सँगसँगै त्यसको आन्सर भन्नुपर्छ यस्तै क्वेशन्स तिमीलाई सोध्न सक्छ ल मानौँ एउटा क्वेशन छ यो म एनसीईआरटी कै क्वेशन्सहरु गराइरहेको छु सो मलाई प्रोडक्टहरु भन्दै जानु म सँगसँगै यो कपीमा यो डायग्राम बनाऊ ल यो प्रोडक्ट यो कम्पाउन्डमा म HBr को एडिसन गर्दै छु प्रोडक्ट बनाऊ अब यहाँ हेर डबल बोन्ड छ यो अनसिमेट्रिकल अल्किन हो अस्तिका कुरा मार्कोनिकप्स रुल लाउनु पर्छ यहाँ डबल बोन्ड छ अनसिमेट्रिकल अल्किन हो यो पार्ट हेर डबल बोन्डको अराउन्डमा यहाँ चाहिँ फिनाइल ग्रुप छ र यहाँ चाहिँ दुईटा हाइड्रोजन छ पार्ट चाहिँ डिफरेन्ट छ डबल ग्रुपको अराउन्डमा त्यसैले यो अनसिमेट्रिकल अल्किन हो सो अनसिमेट्रिकल अल्किनमा HBr को एडिसन गर्यो भने कुन रुल फलो हुन्छ मार्कोनिकप्स रुल हैन मार्कोनिकप्स रुल फलो हुन्छ यो एउटा एडिसन रियाक्सनको टाइप हो यो मैले पढाइछु आज क्वेशन्स प्र्याक्टिस गराइरहेको छु सो मार्कोनिकप्स रुलले के भन्छ डबल बोन्डमा अब यो पोइन्ट पनि एउटा कार्बन हो यो बोन्ड लाइन रिप्रेजेन्टेसन हो यो पोइन्ट पनि कार्बन हो सो हाइड्रोजन अब यो HBr को हाइड्रोजन कुन कार्बनमा जान्छ त्यो कार्बनमा जान्छ जुनसँग पहिलादेखि नै बढी हाइड्रोजन थियो सो त्यो कार्बनमा जान्छ जुनसँग पहिलादेखि नै बढी हाइड्रोजन छ सो यो कार्बनसँग दुईटा हाइड्रोजन छ त्यसैले HBr को H पनि यही कार्बनमा गएर यही कार्बनमा जान्छ र तर Br चाहिँ कहाँ जान्छ Br चाहिँ अर्को कार्बनमा जान्छ बुझ्यौ अस्ति मैले पढाएको थिएँ याद छ होला अनि प्रोडक्ट चाहिँ हाम्रो के बन्यो त सो माथि चाहिँ फिनाइल ग्रुप भयो माथि चाहिँ फिनाइल ग्रुप भयो अब एडिसन भइसकेपछि यो डबल बोन्ड हट्यो यो कार्बनको यो डबल बोन्ड छ यो डबल बोन्ड हटेर सिंगल बोन्ड बन्यो यहाँ H पहिलादेखि नै थियो Br पनि एट्याच भयो र यो कार्बनमा तीनवटा हाइड्रोजन यसरी एट्याच भयो यसरी चाहिँ प्रोडक्ट बन्यो हैन अब यो प्रोडक्टको नाम के हो यो प्रोडक्ट जुन बन्यो यो प्रोडक्टको नाम के हो अब यहाँ हेर यो कार्बनलाई यदि प्यारेन्ट चेन मान्ने हो भने यो कार्बनलाई यदि प्यारेन्ट चेन मान्ने हो भने यो कार्बनलाई यदि प्यारेन्ट चेन मान्ने हो भने सो यो चाहिँ नेमिङ गर्दा यो 1 नम्बर कार्बन यो 2 नम्बर कार्बन किन मैले यसलाई 1 नम्बर दिए किनभने यो 1 नम्बरमा बढी सब्स्टिट्युएन्ट छ के सो यसको नाम चाहिँ के भयो 1 ब्रोमो Br ग्रुप भएर यसको नाम भयो 1 ब्रोमो र 1 मै फिनाइल ग्रुप पनि छ यो ग्रुपको नाम जसको बडी सब्स्टिट्युएन्ट छ त्यसले त्यसको चाहिँ त्यसलाई चाहिँ 1 नेमिङ गर्दाखेरि त्यसलाई चाहिँ पोजिसन 1 दिनु पर्यो जसको बडी सब्स्टिट्युएन्ट छ नेमिङ गर्दाखेरि त्यसको पोजिसन 1 दिनु पर्यो सो यहाँ यसलाई यदि यो मैले गर्नै आएन यहाँ हेर न यो एउटा फिनाइल ग्रुप यति ग्रुपको नाम के हो यो ग्रुपको नाम हो फिनाइल ग्रुप फिनाइल ग्रुप अनि यो Br को नाम भयो ब्रोमो सो यो कार्बनमा दुईटा सब्स्टिट्युएन्ट छ यो जुन कार्बन छ मैले डार्क गरे त्यसमा दुईटा सब्स्टिट्युएन्ट छ ब्रोमो र फिनाइल त्यसैले यसलाई चाहिँ नेमिङ गर्दा 1 पोजिसन दिएको र मेरो मेन चेन चाहिँ यसलाई चाहिँ मैले मेन चेन मानेको छु कि यो इथेन यो दुईटा कार्बन भएकोलाई मैले मेन चेन मानेको छु अब बुझ्यौ ल सो 1 ब्रोमो 1 फिनाइल 1 ब्रोमो 1 फिनाइल इथेन भयो यसको नाम यसरी कहिलेकाहीँ नेमिङ पनि सोधिदिन सक्छ यसरी तिमी मेजर प्रोडक्ट छुट्याउन सक्छौ सो अर्को गर यसमा मैले अर्को खालको दिन्छु यो प्र्याक्टिस गराइरहेको छु तिमीलाई क्वेशन्सहरु जस्तै CH3 दिए तिमी नि बनाऊ
र मसँग म्याच गर। यहाँ चाहिँ डबल बोन्ड छ र यहाँ चाहिँ CH2 छ अनि यसमा चाहिँ म HCl एड गर्दैछु। सो बुझ्नु पर्यो यो अनसिमेट्रिकल अल्केन हो। डबल बोन्डको एराउन्डमा डिफ्रेन्ट ग्रुप छ। डबल बोन्डको एराउन्डमा डिफ्रेन्ट ग्रुप, यतातिर अर्कै ग्रुप, यतातिर अर्कै ग्रुप छ हैन। सो यो अनसिमेट्रिकल अल्किन हो। यो अनसिमेट्रिकल अल्किन, यसको प्रोडक्ट बनाऊ। कुन प्रोडक्ट बन्छ? मार्कोनिकप्स एडिसन गर। यहाँ मार्कोनिकप्स एडिसन म सर्टमा लेख्दैछु। मार्कोनिकप्स रुल लगाऊ। मार्कोनिकप्स रुलले के भन्छ? हाइड्रोजन त्यो डबली बोन्डेड कार्बनमा जान्छ जोसँग पहिलादेखि नै बढी हाइड्रोजन थियो। सो हाइड्रोजन यहाँ जाने भयो र यो Cl ग्रुप चाहिँ कहाँ जाने? ग्रुप Cl ग्रुप चाहिँ अर्को कार्बनमा जाने भयो। यो कार्बनमा Cl ग्रुप जाने भयो। सो हाम्रो प्रोडक्ट के बन्ने भयो? CH3 CH2 CH अनि यतापट्टि आयो Cl अनि यहाँ चाहिँ आयो CH3। बुझ्यो यो प्रोडक्ट मैले कसरी बनाए? यो प्रोडक्ट बुझ्यो मैले हाइड्रोजन कसरी धेरै यो छ रुल लगाए? त्यसमा हाइड्रोजन हाल्यो अनि त्यही त मार्कोनिकप्स रुलले के भन्छ? जो डबली बोन्डेड कार्बन जोसँग बढी हाइड्रोजन छ त्यहीसँग हाइड्रोजन जान्छ हैन। अब यसको नेमिङ गर। अब यताबाट नेमिङ गर्दा 1 2 3 4। सो 2 नम्बरमा क्लोरो छ। सो क्लोरोले कम लोकेन्ट पाउनु पर्ने हो, कम पोजिसन पाउनु पर्ने हो, त्यसैले यताबाट मैले नेमिङ गरे। यताबाट नेमिङ गर्दा चाहिँ 1 2 3 4 यताबाट नेमिङ गर्दा चाहिँ 3 पोजिसन पाइरहेछ हैन, जुन चाहिँ रङ हो। सो लोवेस्ट पोजिसन पाउनु पर्ने हो, त्यसैले माथिबाट चाहिँ नेमिङ गर्नु पर्यो। सो यो नेमिङ कसरी गर्ने यो पनि यो सिक्दै जाऊ, सजिलो हुन्छ पछि। यसको नेमिङ गर्दा 2 पोजिसनमा के छ? क्लोरो ग्रुप छ। सो 2 क्लोरोब्युटेन, 2 क्लोरोब्युटेन, किनकि मेन चेनमा 4 वटा कार्बन छ। यो माथिको जुन चाहिँ यो चाहिँ हाम्रो मेन चेन भयो। यसलाई प्यारेन्ट चेन पनि भनिन्छ, मेन चेन अथवा प्यारेन्ट चेन। बी चाहिँ क्यापिटल हैन स्मल लेख, मेरो बानी छ। स्मल लेख ब्युटेन। ल अब यस्तै खालको अर्को दिन सक्छु, गर्न सक्छौ। तर ल मान म पेरोक्साइड दिए। पेरोक्साइड दिइसकेपछि एन्टी मार्कोनिकप्स रुल लाग्छ है। मार्कोनिकप्सको ठ्याक्कै अपोजिट एन्टी मार्कोनिकप्स रुल पेरोक्साइड यदि दिएको छ भने। सो यसमै थर्ड क्वेसनमा यस्तो खालको तिमीलाई दियो र कुन प्रोडक्ट बन्छ यदि भनिरहेछ भने क्वेसनमा त बुझ्नु यो अल्किन हो, अनसिमेट्रिकल अल्किन हो र यसमा हाइड्रोजन एसिड यदि एड गरिरहेछ भने मार्कोनिकप्स अथवा एन्टी मार्कोनिकप्स रुल लाग्छ र इन प्रेजेन्स अफ पेरोक्साइड हामी एन्टी मार्कोनिकप्स रुल लगाउँछौँ। र एन्टी मार्कोनिकप्स रुल चाहिँ जेनरली हामी HBr को केसमा मात्रै हेर्छौँ, अरूले सो गर्दैन। ल अब यसमा म HBr एड गर्दैछु इन प्रेजेन्स अफ पेरोक्साइड। सो पेरोक्साइडको केसमा एन्टी मार्कोनिकप्स रुल लाउनु पर्यो र यसको अर्को नाम चाहिँ खराच इफेक्ट पनि हो। नाम सुनेको थियो यो खराच इफेक्ट? मैले अस्ति पढाइसके हो। खराच इफेक्ट पनि यसको नाम हो। सो यसमा जस्ट अपोजिट गर्नु पर्यो। प्रोडक्ट के एन्टी मार्कोनिकप्स रुल लाउनु पर्यो इन प्रेजेन्स अफ पेरोक्साइड। हाइड्रोजन पेरोक्साइड हुन सक्छ H2O2। सो इन प्रेजेन्स अफ पेरोक्साइड डिफ्रेन्ट टाइप्स अफ पेरोक्साइड हुन सक्छ। पेरोक्साइडको प्रेजेन्समा यो अनसिमेट्रिकल अल्किन डबल बोन्डको यतापट्टि नै डिफ्रेन्ट ग्रुप, यतापट्टि नै डिफ्रेन्ट ग्रुप। सो अनसिमेट्रिकल अल्किन मा इन प्रेजेन्स अफ पेरोक्साइड यदि सोधिरहेछ भने एन्टी मार्कोनिकप्स अफ मार्कोनिकप्स। अघि चाहिँ हाइड्रोजन कोसँग जान्थ्यो? जोसँग बढी। अब चाहिँ हाइड्रोजन कोसँग जान्छ? जोसँग थोरै हाइड्रोजन छ हैन, जस्ट अपोजिट। अनि Br चाहिँ कोसँग जाने भयो? जोसँग बढी हाइड्रोजन छ। सो प्रोडक्ट हाम्रो के बन्ने भयो? यहाँ हेर एन्टी मार्कोनिकप्स रुल लाइरहेको छु। सो प्रोडक्ट बन्ने भयो यो चाहिँ फिनाइल ग्रुप, यहाँ चाहिँ CH2 अनि यहाँ चाहिँ 2 वटा हाइड्रोजन आउने भयो। फेरि CH2 हुने भयो। एउटा हाइड्रोजन पहिलादेखि नै थियो र अर्को हाइड्रोजन HBr बाट CH2 हुने भयो
र डबल बोन्ड चेन्ज भएर सिंगल बोन्ड हुने भयो अनि यहाँ चाहिँ CH2Br हुने भयो यो मोलिक्युल कसरी फर्म भयो बुझ्यौ ल ठीक छ अब नेमिङ गर यताबाट 1 2 3 सो 1 पोजिसनमा Br ग्रुप अनि 3 पोजिसनमा फिनाइल ग्रुप अनि मेन चेनमा यो चाहिँ हाम्रो मेन चेन यो जुन छ यति यति चाहिँ हाम्रो मेन चेन हो सो यसको नेमिङ के भयो 1 ब्रोमो 3 फिनाइल प्रोपेन 1 ब्रोमो 3 फिनाइल प्रोपेन यो नेमिङ बुझ्यो कसरी यो चाहिँ मेन प्रोडक्ट बन्यो मेजर प्रोडक्ट बन्यो यसरी तिमीलाई दिन सक्छ मेजर प्रोडक्ट बनाऊ तिमीले बनाउनु पर्ने हुन्छ यसरी मेजर प्रोडक्ट सोध्न सक्छ तिमीलाई अनि स्ट्रक्चर्सहरु ड्रा गर्नको लागि नि सोध्न सक्छ है तिमीहरुलाई यो मोलिक्युलको नाम दिएर स्ट्रक्चर ड्रा गर्न नि सोध्न सक्छ त्यस्तो खालको ल एउटा ल तिमीलाई टेस्ट गर्छु यसको स्ट्रक्चर बनाऊ त एउटा क्वेशन दिए म तिमीलाई 2 क्लोरो 3 मिथाइल 2 क्लोरो 3 मिथाइल पेन्टेन यसको स्ट्रक्चर ड्रा गर त कपीमा 2 क्लोरो 3 मिथाइल पेन्टेन 2 क्लोरो 3 मिथाइल पेन्टेन यसको स्ट्रक्चर ड्रा गर त सम्भव आर यु देयर यस सर बनाउँदै ल बनाऊ बन्यो यसको स्ट्रक्चर अब म बनाउँछु यस्तै बनाएको अब पेन्टेन भनिसकेपछि 5 वटा कार्बनको स्केलेटन बनाउनु पर्यो 1 2 3 4 5 अब हेर 2 नम्बर पोजिसनमा क्लोरो भन्छ सो यताबाट नेमिङ गर मान यो 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो सो 2 नम्बर पोजिसनमा क्लोरो Cl लगाइदियो 3 नम्बर पोजिसनमा मिथाइल ग्रुप बन्दैछ सो 3 नम्बर पोजिसनमा CH3 लगाइदियो र अरु भ्यालेन्सी हाइड्रोजनले फुलफिल गर्दियो यहाँ H3 भयो यहाँ H भयो यहाँ पनि H भयो अनि यहाँ H2 भयो अनि यहाँ H3 भयो यस्तै बनाएको हो मैले Cl र CH3 माथि राखेको थिएँ तर सीमा ठीक छ त्यो माथि तल राख्दा केही फरक पर्दैन लेख्न सकिन्छ जस ओभरअल यस्तै छ हैन यस ओके ल यसको बनाऊ त अर्को दिइराछु यसको बनाऊ 1 क्लोरो 4 इथाइल साइक्लोहेक्सेन इसको बनाओ 1 क्लोरो 4 इथाइल साइक्लोहेक्सेन
यसको स्ट्रक्चर यसरी बनाउने। यहाँ हेर मेन साइक्लो एकैछिन है म ट्राई गरिरहेको। आएन। यहाँ हेर यो चाहिँ मैले साइक्लोहेक्जेन बनाएँ। यहाँ हेर यो चाहिँ मेरो साइक्लोहेक्जेन भयो। हेक्जेन किनकि 6 वटा कार्बन छ। एउटा कार्बन, दुईटा कार्बन, तीनटा कार्बन, 4 वटा, 5 वटा, 6 वटा, 6 वटा कार्बन छ। त्यसैले यसको नाम भयो साइक्लोहेक्जेन। अब यसमा चाहिँ 1 नम्बर पोजिसनमा यहाँ हेर 1 नम्बर पोजिसनमा क्लोरो भनेको Cl ग्रुप अनि 4 नम्बर पोजिसनमा इथाइल लागेको छ, मतलब CH2 CH3 ग्रुप। अब नेमिङ गरिदियो यसलाई 1 2 3 4 5 6 मैले यसरी नेमिङ गरेँ हैन। नेमिङ गरेँ। अब 1 नम्बर पोजिसनमा क्लोरो, सो यो 1 नम्बर पोजिसनमा मैले Cl ग्रुप लगाइदिए र 4 नम्बर पोजिसनमा CH2 CH3 लगाइदिए। यही हो यसको स्ट्रक्चर। तिमी Cl लाई यसरी बङ्गाएर यहाँ नलेखेर यहाँ पनि लेख्न सक्छौ, केही फरक पर्दैन। यही हो स्ट्रक्चर। यसकै नाम हो 1 क्लोरो 4 इथाइल साइक्लोहेक्जेन। ठीक छ। मैले सिम्पल त्यो इथाइल बनाउन आएर मिस्टेक भएको, न त सब मिलेको थियो। ल यो चाहिँ इथाइल ग्रुप हो। यो चाहिँ इथाइल ग्रुप हो अनि यो चाहिँ क्लोरो ग्रुप हो। सो स्ट्रक्चर चाहिँ ड्र गर्नुपर्छ। यस्तो खालको मैले अस्ति तिमीलाई बताएको थिएँ, तिमी बिर्सेछौ फेरि। हैन सिम्पल मैले त्यो CH2 CH3 नलेखिकन इथाइल कसरी लेख्ने सोच्दै बसेछु। ल ठीक छ। यस्तै खालको एउटा दिम, अझै ट्राई गर्छौ? हुन्छ। यो अर्को क्लास चाहिँ SN1 SN2 नै पढाउनु पर्छ अनि त्यसपछि अरु क्वेशन्सहरु चाहिँ प्र्याक्टिस। अस्ति मैले कतिवटा रिएक्सन्सहरु गराएको थिएँ? हजुर अस्ति मैले यो प्रिपरेसन पढाइरहेको थिएँ। अस्ति रिएक्सन्समा लास्ट टाइम मैले कहाँसम्म पढाएको थिएँ याद छ तिमीलाई? प्रिपरेसन पढाइरहेको याद छैन। प्रिपरेसन अफ हेलो एरेन्ज पढाइरहेको थिएँ हो। हेलो मेथड्स अफ प्रिपरेसन अफ हेलो एरेन्ज। ल जस यो नेमिङहरु चाहिँ प्र्याक्टिस गर्नु छैन भने त आज म हेलो एरेन्जको मेथड्स अफ प्रिपरेसन देखि स्टार्ट गर्छु। ल सायद मैले पढा छैन। फिजिकल पोइन्ट मेल्टिङ बोइलिङ पोइन्टको कुराहरु गराएको थिएँ। मेथड हो सर हामी त्यही सुरु गर्न आएको। प्रिपरेसन अफ हेलो एरेन्ज यो लेख। हेलो एरेन्जलाई हामी हो कि कसरी रिएक्सन अफ हेलो एल्किन भनेकै त्यही हो। अब यो प्रिपरेसन कसरी गर्ने अनि त्यसपछि यसको रिएक्सन्सहरु हेरौँला। ए होइन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन साइड रिएक्सनहरु त हेरे जस्तो लाग्यो। सेन्ड मेयर रिएक्सन्सहरु मैले बताएको हो। होइन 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 यही नै गर्न लागेको। एकछिन म कन्फ्युज नै भयो त कहाँ थियो हामी। हो त्यही नै सुरु गर्न लागेको सर, सुरु गर्न लागेको। ल यहीँबाट आज होला हैन? हो ल अब एकछिन यो हामी म कपीबाट हेरिहालेँ एक लास्ट। बुकमा पनि लेखेको थिएँ नि त, त्यसले गर्दा त थाहा थियो। ए त्यसको 1 2 3 1 फर्स्ट वाला चाहिँ पढिसके रहेछ।
त्यही भएर कन्फ्युज भएको म। ठिक छ, आज हामी केही प्रिपरेसनहरु अलिअलि हेर्छौं ल। हस् ल एउटा मेथड रहेछ, फर्स्ट मेथड हेरौँ। मेथड्स अफ प्रिपरेसन अफ हेलो एरिन्समा फर्स्ट मेथड लेख्दै जाऊ। यसको फर्स्ट मेथड फ्रम एरोमेटिक हाइड्रोकार्बन्स एरोमेटिक हाइड्रोकार्बन्स भनेको त्यहाँ बेन्जिन रिङ हुनु पर्यो बाइ डाइरेक्ट हेलोजिनेसन। डाइरेक्ट हेलोजिनेसन अथवा हेलोजनसँग रिएक्सन गरेर पनि हामी बनाउन सक्छौं। जस्तै मानौं मैले बेन्जिन रिङ लिए, यो मेरो बेन्जिन रिङ भयो र यसलाई मैले क्लोरिनेसन गरे अनि रिएजेन्ट मैले युज गरे एनहाइड्रस FeCl3 और यो रिएजेन्टहरु एकदमै इम्पोर्टेन्ट हुन्छ, याद गर्नु। AlCl3। एकछिन सर, हामी हेलो प्रिपरेसन्स अफ हेलो एरिनमा हो हैन? हजुर हजुर। ए म कन्फ्युज भएँ। अब यो रिएजेन्टबाट चाहिँ यहाँबाट चाहिँ एउटा इलेक्ट्रोफाइल जेनेरेट हुन्छ। यहाँबाट यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन बुकमा त उ लेखेको छ त के फ्रम हाइड्रोकार्बन्स बाइ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। यहाँबाट चाहिँ यो रिएजेन्ट युज गरिसकेपछि यहाँ के हुन्छ त बेन्जिन रिङ माथि एउटा Cl ग्रुपको सब्स्टिट्युसन हुन्छ र बाइ प्रोडक्ट HCl पनि बन्छ। यसको मेकानिजम्स अहिले जरुरी छैन, तर यो रिएक्सन चाहिँ याद गर्नु। यसरी नै हामी बनाउन सक्छौं, हेलोजिनेसन गरेर नि बनाउन सक्छौं। फेरि त्यही बेन्जिन रिङमा यदि Br2 ब्रोमिनेसन गर्ने हो भने सेम केस राखेर सो यहाँ चाहिँ के भइदिन्छ त Br ग्रुप यसरी ब्रोमो बेन्जिन प्लस HBr बन्छ। ब्रोमो बेन्जिन प्लस HBr। अनि यसको मेकानिजम अहिले इम्पोर्टेन्ट छैन, यो नि एउटा मेथड हो भनेर थाहा पाइराख। यसको मेकानिजम इम्पोर्टेन्ट छैन। ठीक छ, यो चाहिँ एउटा टाइप भयो। अर्को चाहिँ हामी टलिनबाट पनि बनाउन सक्छौं। अब बी टाइपमा हामी लेख्न सक्छौं। यो चाहिँ ए टाइपमा फ्रम एरोमेटिक हाइड्रोकार्बन भनेको बेन्जिन भयो। बेन्जिनमा डाइरेक्ट हेलोजिनेसन गर्दिने इन प्रेजेन्स अफ FeCl3, यो चाहिँ लेविस एसिड हो। इन प्रेजेन्स अफ FeCl3 और AlCl3 त्यति बेला चाहिँ के हुन्छ त यो हाम्रो हेलो एरिन्स बन्छ। यो चाहिँ क्लोरोबेन्जिन भयो। क्लोरोबेन्जिन यो चाहिँ एउटा हेलो एरिन हो। यो चाहिँ ब्रोमोबेन्जिन भयो, तलको ब्रोमोबेन्जिन यो पनि हेलो एरिन हो। अर्को मेथड के छ हामीसँग? अर्को मेथड एकैछिन माथिको सार नै भएन। सार्यो? ल अर्को मेथड छ साइड चेन हेलोजिनेसन। साइड चेन हेलोजिनेसन यसलाई चाहिँ बेन्जाइलिक हेलोजिनेसन पनि भन्छ। BENZYLIC बेन्जाइलिक हेलोजिनेसन। यो चाहिँ अर्को मेथड अफ प्रिपरेसन हैन, उस्तै खालको हो। अब यो हेडिङ मात्रै। अब साइड चेन हेलोजिनेसन, बेन्जाइलिक हेलोजिनेसन, यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ मानौं मैले टोलिन लिए, बेन्जिन रिङ माथि CH3 ग्रुप एटाच छ, यो चाहिँ टोलिन भयो। यसमा मैले के गरे क्लोरिनेसन गरे इन प्रेजेन्स अफ UV भनेको सनलाइटको प्रेजेन्समा यदि क्लोरिनेसन गर्ने हो भने के भइदिन्छ। अब यहाँ हेर, यो चाहिँ बेन्जिन रिङ भयो र बेन्जिन रिङ माथि यो एउटा साइड चेन एटाच छ के। यो चाहिँ के भयो त एउटा साइड चेन एटाच भयो। बेन्जिन रिङ माथि साइड चेन एटाच भयो, त्यसैले यसलाई साइड चेन हेलोजिनेसन हुन्छ। यति बेला चाहिँ के भइदिन्छ त यो जुन साइड चेन CH3 छ
यसमा चाहिँ ह्यालोजिनेसन हुन्छ। यसको एउटा हाइड्रोजन रिप्लेस भएर एउटा ह्यालो ग्रुप यसरी सब्स्टिट्युट हुन्छ CH3Cl। सर त्यो एरोको बिचमा चाहिँ के हो रे? यो युभी यो भनेको सनलाइट, यो सनलाइटलाई मैले रिप्रेजेन्ट गरे, यो सनलाइट यसरी नै बन्छ र बाइ प्रोडक्ट HCl पनि बन्छ, पनि याद गर्नु। अब यो जुन कम्पाउन्ड बन्यो बेन्जिन रिङ माथि एउटा नेक्स्ट कार्बन, त्यसमा चाहिँ कुनै कम्पाउन्ड छ, यसलाई हामी बेन्जाइल ग्रुप भन्थ्यौं, याद छ बेन्जाइल ग्रुप? सो यति पार्टलाई हामी बेन्जाइल ग्रुप भन्थ्यौं हैन? यसमा चाहिँ क्लोराइड लागेको छ, त्यसैले यसको नाम हो बेन्जाइल क्लोराइड। बेन्जाइल कमन नेम, कमन नेम बेन्जाइल क्लोराइड। र आइयुपिएसी नेम कसरी लेख्न सकिन्छ? यो यसलाई चाहिँ मिथेन मान, एउटा कार्बन छ मिथेन मान, त्यही एउटा कार्बनमा क्लोरो ग्रुप र यो ग्रुपलाई फिनाइल ग्रुप भन्न सकिन्छ। क्लोरो ग्रुप र फिनाइल ग्रुप एट्याच छ, सो 1 क्लोरो 1 फिनाइल मिथेन पनि भन्न सकिन्छ, अथवा फिनाइल क्लोरो मिथेन पनि भन्न सकिन्छ। 1 क्लोरो 1 फिनाइल मिथेन, अथवा बुझ्यो 1 क्लोरो 1 फिनाइल मिथेन, 1 क्लोरो 1 फिनाइल 1 क्लोरो 1 फिनाइल मिथेन। मिथेन एउटा मात्रै कार्बन, यहाँ हेर न, एउटा मात्रै कार्बन भएको कारणले मिथेन भयो। त्यही कार्बनमा क्लोरो ग्रुप पनि एट्याच छ र फिनाइल ग्रुप पनि एट्याच छ। ए बुझे बुझे, बुझ्यौ? अब यही कम्पाउन्डमा यदि फर्दर क्लोरिनेसन गर्ने हो भने, यो जुन कम्पाउन्ड बन्यो यसमै यदि फर्दर क्लोरिनेसन गर्ने हो भने एउटा अझै क्लोरिन गएर एट्याच भइदिन्छ कि यस्तो खालको कम्पाउन्ड भइदिन्छ। एउटा अझै गएर क्लोरिन, अघि चाहिँ CH2Cl थियो, अब चाहिँ CHCl2 भइदिन्छ, दुईटा क्लोरिन एट्याच भइदिन्छ। बुझ्यौ? अनि यसलाई हामी भन्छौं बेन्जल डाइक्लोराइड, दुईटा भएको भएर सुरुमा चाहिँ यो चाहिँ कसरी हुन्छ रे? अब यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड, यो बेन्जोइल क्लोराइड, यो जुन कम्पाउन्ड छ यसमा यदि तिमी फर्दर क्लोरिनेसन गर्यो भने इन प्रेजेन्स अफ सनलाइट फर्दर क्लोरिनेसन गर्यो भने के भइदिन्छ? एउटा अझै क्लोरिन एटम गएर एट्याच भइदिन्छ। पहिला चाहिँ एउटा मात्रै Cl थियो, त्यसपछि दुईटा Cl भएर Cl2 ग्रुप भइदिन्छ। ठीक? यस, मतलब दुई चोटी भइदिन्छ। अब यसलाई पनि यदि फर्दर क्लोरिनेसन गर्यो भने, यसलाई पनि यदि फर्दर क्लोरिनेसन गर्यो भने अब के भइदिन्छ? CCl3 भइदिन्छ। यस्तो खालको यो क्लोरिनेसन कन्टिन्यू हुन्छ, यो भइदिन्छ CCl3। CCl3 यसलाई हामी भन्छौं बेन्जो ट्राइक्लोराइड। यो ग्रुपको नाम के हो? बेन्जो ट्राइक्लोराइड। बेन्जो ट्राइक्लोराइड याद गर्न सक्छौ। ल अब अर्को मेथड, यो मेथड्स अफ प्रिपरेसनमा हेर्दै छौं। यो चाहिँ ह्यालोजिनेसन मेथड थियो, ह्यालोजिनेसन गरेर पनि हामी बनाउन सक्छौं भन्ने मेथड थियो। ह्यालो एडिन्सको हामी हेर्दै छौं। अस्ति चाहिँ हामी ह्यालो अल्केनको चाहिँ हेरेका थियौं, आज चाहिँ हामी ह्यालो एडिन्सको हेर्दै छौं। अब सेकेन्ड मेथड फ्रम डाइजोनियम सल्ट, फ्रम डाइजोनियम सल्ट्स, डाइजोनियम सल्ट्सबाट पनि बनाउन सक्छौं हामी। जस्तै मैले बेन्जिन डाइजोनियम क्लोराइड लिए, बेन्जिन डाइजोनियम क्लोराइड, यसको माथि यदि N2Cl ग्रुप यदि एट्याच छ भने यसलाई हामी बेन्जिन डाइजोनियम क्लोराइड भन्छौं। Cl को ठाउँमा Br एट्याच भइदिएको भए ब्रोमाइड भन्थ्यौं। यो बेन्जिन डाइजोनियम क्लोराइडलाई यदि CuCl र HCl को प्रेजेन्समा, क्युप्रस क्लोराइड हो यो, CuCl भनेको क्युप्रस क्लोराइड, र इन प्रेजेन्स अफ HCl यदि हिट गर्ने हो भने बेन्जिन, यसलाई नै हामी भन्छौं डाइजोनियम सल्ट, यसलाई बेन्जिन डाइजोनियम हेलाइड यसरी यदि लेख्या छ भने, यहाँ हेर यसको स्ट्रक्चर यदि मिलाएर यसरी हामी लेख्न सक्छौं, N ट्रिपल बन्डिङ NCl, यहाँ प्लस हुन्छ माइनस हुन्छ, यसलाई नै सर्टमा हामी यसरी लेख्छौं कि यसरी, यसलाई नै हामी सर्टमा N2Cl पनि लेखिदिन्छौं हैन। र यसकै नाम हो बेन्जिन डाइजोनियम क्लोराइड, यसकै नाम हो बेन्जिन डाइजोनियम क्लोराइड। र यस्तो खालको यदि लेख्या छ भने यसलाई हामी भन्छौं बेन्जिन डाइजोनियम हेलाइड जेनरल फर्ममा।
N2X लेख्या छ भने यो बेन्जिन डाइजेनियम हेलाइड भयो, X को ठाउँमा Cl छ भने क्लोराइड, Br छ भने ब्रोमाइड, त्यो अनुसार बुझ्यो सम्भव? एकछिन है, त्यो के थियो रे त्यहाँ चाहिँ त्यहाँको ठ्याक्कै लेख्न थिए। यहाँ चाहिँ यसलाई यसरी पनि लेख्न सक्छौ, यो जुन कम्पाउन्ड छ यसलाई तिमी सिम्पली N2Cl को फर्ममा पनि लेख्न सक्छौ। ए ठीक छ। सो यसरी जुन यो कम्पाउन्ड बन्यो यहाँ चाहिँ के भइदिन्छ त, यहाँ आइदिन्छ Cl ग्रुप र बाइ प्रोडक्ट नाइट्रोजन ग्यास चाहिँ रिलिज हुन्छ। यो जुन पार्टिकुलर रिएक्सन छ यो रिएक्सनको नाम के हो, क्यान यु से? यो रिएक्सनको नाम ह्याङ्गिङ छ अनि N2 ओके, यो नाइट्रोजन ग्यास यहाँबाट निस्क्यो र अनि यो Cl ग्रुप यो क्लोरोबेन्जिन चाहिँ फर्म भयो, यो चाहिँ हाम्रो क्लोरोबेन्जिन। यसरी पनि हामी हेलो एरिन्स बनाउन सक्छौं, यही त हेलो एरिन्स हो हैन, बनाउन सक्छौं। अनि यो रिएक्सनको नाम हो सेन्ड मेयर रिएक्सन। सेन्ड मेयर रिएक्सन, सेन्ड मेयर रिएक्सन। त्यही अनुसार यस्तो पनि गर्न सकिन्छ। यदि मलाई ब्रोमो बेन्जिन चाहियो भने पहिला के लिनु पर्यो, बेन्जिन डाइजोनियम क्लोराइड N2Cl यो मैले लिए, अनि यसलाई चाहिँ म क्युप्रिस ब्रोमाइड CuBr र इन प्रेजेन्स अफ HBr, यदि यहाँ Cl ग्रुप लगाउनु छ भने यहाँ Cl लाउनु छ भने रिएजेन्ट चाहिँ के लिनु पर्यो, CuCl HCl लाउनु पर्यो। तर यही यदि मलाई Br ग्रुप लगाउनु छ भने रिएजेन्ट चाहिँ CuBr र HBr लिनु पर्यो के। यहाँ चाहिँ मेरो Br ग्रुप पायो र बाइ प्रोडक्ट यहाँ नाइट्रोजन पनि निस्किन्छ र एउटा Cl माइनस पनि निस्किन्छ, क्लोराइड ग्रुप पनि यहाँबाट रिलिज आउट हुन्छ। यसरी जुन यो ब्रोमो बेन्जिन बन्यो, ब्रोमो बेन्जिन, यही रिएक्सन हो सेन्ड मेयर रिएक्सन। सेन्ड मेयर रिएक्सन, यो रिएक्सनको नाम हो सेन्ड मेयर रिएक्सन। सेन्ड मेयर रिएक्सन। तर यदि तिमीलाई आयोडो बेन्जिन यदि बनाउनु छ भने आयोडो बेन्जिनको लागि के गर्नु पर्यो, यो N2Cl लिनु पर्यो, यो बेन्जिन डाइजोनियम क्लोराइड, यसमा चाहिँ पोटासियम आयोडाइड एक्वस मिडियममा मात्रै लियो भने काम हुन्छ र यसलाई वार्म गरे पुग्छ, तिम्रो आयोडो बेन्जिन बन्छ। यहाँ यो चाहिँ आयोडो बेन्जिन भयो, बाइ प्रोडक्ट N2 निस्कियो अनि KCl पनि बन्छ। सो यो चाहिँ आयोडो बेन्जिन। आयोडो बेन्जिन। अब नेक्स्ट मेथड लेख्यो यो सम्भव? ल अब नेक्स्ट मेथड लेख, गटरमान रिएक्सन। एउटा हुन्छ गटरमान रिएक्सन, यो हेलो एरिन्स बनाउने मेथड हो। बाइ ल अब नेक्स्ट मेथड छ बाइ गटरमान रिएक्सन। त्यसमा चाहिँ त्यसले क्युप्रिस क्लोराइड लिन्थ्यो भने यसमा चाहिँ यसले कपरको पाउडर लिन्छ, फ्रेशली प्रिपेयर्ड
कपर को पाउडर इन प्रेजेन्स अफ करस्पोन्डिङ हेलोजन एसिड उस्तै खालको छ सिमिलर रिएक्सन हो यसमा पनि के लिनु पर्यो बेन्जिन डाइजोनियम क्लोराइड N2Cl अनि यसलाई चाहिँ कपर को पाउडर र HCl को प्रेजेन्समा हिट यदि गर्यो भने क्लोरोबेन्जिन बन्छ र बाइ प्रोडक्ट नाइट्रोजन ग्यास निस्किन्छ सो यो अगाडिमा के थियो हामी क्युप्रस क्लोराइड अथवा क्युप्रस ब्रोमाइड लिएको थियौं हैन CuCl क्युप्रस क्लोराइड र क्युप्रस ब्रोमाइड तर गटरमान नामको साइन्टिस्टले के गर्यो हैन यसमा चाहिँ मिक्सचर युज गर्यो फ्रेशली प्रिपेयर्ड कपर पाउडर र करस्पोन्डिङ हेलोजन एसिड को मिक्सचर युज गर्यो इन प्रेजेन्स अफ क्युप्रस हेलाइड हो कि हैन क्युप्रस हेलाइड चाहिँ युज गरेन CuCl CuBr चाहिँ युज गरेन सेन्ड मेयरले युज गरे जस्तो त्यसैले यो रिएक्सन चाहिँ गटरमान यो पनि यो सेन्ड मेयर रिएक्सन के मोडिफाइड फर्म हो सेन्ड मेयर रिएक्सन के मोडिफाइड फर्म हो यसलाई नै यदि ब्रोमो बेन्जिनमा कन्भर्ट गर्नु छ भने यहाँ चाहिँ के लिनु पर्यो Cu कपर को पाउडर लिनु पर्यो र HBr लिएर हिट गर्यो भने यहाँ चाहिँ ब्रोमो बेन्जिनमा कन्भर्ट हुन्छ यहाँ चाहिँ ब्रोमो बेन्जिनमा कन्भर्ट हुन्छ र बाइ प्रोडक्ट नाइट्रोजन निस्किन्छ यो पार्टिकुलर रिएक्सन को नाम के हो त गटरमान रिएक्सन ठीक छ र एउटा अझै मेथड छ हामीसँग एउटा अझै मेथड छ एकछिन केसँग हिट गर्यो भने बिआर हुने रे बिआर हुनको लागि कपर को पाउडर र HBr सँग कपर को पाउडर र HBr सँग र ब्रोमो बेन्जिन बन्नको लागि को पाउडर र HCl सँग यो भयो क्लोरो यो भयो ब्रोमो बेन्जिन अब अर्को मेथड छ हामीसँग from silver salt of aromatic acid यसलाई हन्ट्स डिकर रिएक्सन पनि भन्छ है हन्ट्स डिकर रिएक्सन अनि यसमा चाहिँ हामी के गर्छौं भने हामी सिल्भर बेन्जोएट लिन्छौं यो मेरो बेन्जिन रिङ भयो यसमा चाहिँ म C डबल बोन्ड OAG यो सिल्भर बेन्जोएट हो सिल्भर बेन्जोएटलाई जब हामी ब्रोमिनेसन गर्छौं ब्रोमिन ग्यास सँग रिएक्सन गर्छौं इन प्रेजेन्स अफ कार्बन टेट्राक्लोराइड त्यति बेला चाहिँ हाम्रो ब्रोमो बेन्जिन बन्छ त्यति बेला चाहिँ हाम्रो ब्रोमो बेन्जिन कसरी बन्छ यसको मेकानिजम बुझिराख्नु पर्दैन यो रिएक्सन चाहिँ यसरी याद गर्नु यसलाई एउटा वर्ड रिफ्लक्स पनि लेख्या हुन्छ यहाँ रिफ्लक्स सो ब्रोमो बेन्जिन बन्यो र बाइ प्रोडक्ट कार्बन डाइअक्साइड र सिल्भर ब्रोमाइड पनि बन्छ सो यो जुन रिएक्सन मैले लेखे यसलाई चाहिँ हामी के भन्छौं त हन्ट्स डिकर रिएक्सन र यसको नाम चाहिँ के हो त सिल्भर सल्ट अफ एरोमेटिक एसिड यसले चाहिँ यो सिल्भर बेन्जोएट हो तर जेनरलमा यसको नाम चाहिँ के भन्न सकिन्छ जेनरली सिल्भर सल्ट अफ एरोमेटिक एसिड सिल्भर सल्ट अफ एरोमेटिक एसिड यो सल्ट कसरी बन्यो यो भनेको बेन्जोइक एसिड हो यहाँ हेर COOH भनेको बेन्जोइक एसिड हो यो बेन्जोइक एसिडमा H लाई हटाएर यो बेन्जोइक एसिडमा यो H लाई हटाएर यदि यसको ठाउँमा सिल्भर सँग बन्डिङ बनाइदियो भने कम्पाउन्ड के बन्छ त सिल्भर बेन्जोएट बन्छ यहाँ मैले के गरे COOAG ठ्याक्कै यही कम्पाउन्ड हैन माथि लेखेको यसको नाम के हो सिल्भर बेन्जोएट यस यसरी बनायो
यो बेन्जोइक एसिडबाट बनेको कारणले गर्दाखेरि यसको नाम हो सिल्भर बेन्जोइट। सो सिल्भर एसिड अफ एरोमेटिक, सिल्भर सल्ट अफ एरोमेटिक एसिडसँग यदि त्यो Br2 रिफ्लक्स हो त्यो। यस यस रिफ्लक्स, रिफ्लक्स यसलाई रिफ्लक्स मतलब रिएक्सन गरायो भने भन्न खोजे हो। अनि ब्रोमोबेन्जिन र बाइ प्रोडक्ट कार्बन डाइअक्साइड र सिल्भर ब्रोमाइड फर्म हुन्छ। ल एउटा नोट भनेर लेखिहाल, कमर्सियली चाहिँ लार्ज स्केलमा नोट भनेर लेख। हुन्छ। कमर्सियली, कमर्सियली को मिनिङ हुन्छ लार्ज स्केलमा। लार्ज स्केलमा क्लोरोबेन्जिन इज प्रिपेयर्ड बाय र्यास्चिज प्रोसेस। कमर्सियली मतलब लार्ज स्केलमा क्लोरोबेन्जिन is prepared र्यास्चिज प्रोसेस। अनि यो र्यास्चिज प्रोसेसमा के हुन्छ त, हामी बेन्जिनको भेपर्सलाई, बेन्जिन भनेको C6H6 यसलाई चाहिँ HCl सँग रिएक्सन गराउँछौँ इन प्रेजेन्स अफ एयर र रिएजेन्ट युज गर्छौँ क्युप्रस क्लोराइड। क्युप्रस हैन CuCl2 क्युप्रिक क्लोराइड भयो। अनि यसलाई जब हामी हिट गर्छौँ त्यति बेला चाहिँ हाम्रो लार्ज स्केलमा के बन्छ त, क्लोरोबेन्जिन बन्छ। यो चाहिँ हाम्रो क्लोरोबेन्जिन भयो। यसलाई नै तिमी सर्टमा C6H5Cl लेख्न सक्छौ। क्लोरोबेन्जिन र वाटर फर्म हुन्छ। र यो रिएक्सनलाई जब ब्यालेन्स गर्छौ, अगाडि 2 यहाँ पनि 2 यहाँ पनि 2। सो यो जुन मैले प्रोसेस लेखे, यो जुन रिएक्सन लेखे यसलाई नि र्यास्चिज प्रोसेस भन्छ। सो कमर्सियली यदि क्लोरोबेन्जिन बनाउनु पर्यो भने हामी र्यास्चिज प्रोसेस युज गर्छौँ। सो कमर्सियली क्लोरोबेन्जिन इज प्रिपेयर्ड बाय र्यास्चिज प्रोसेस। यो अहिले म जति पनि यो मेथडहरु बताए यो चाहिँ हेलो एरिन्स प्रिपेयर गर्ने मेथड हो। हेलो एरिन्स प्रिपेयर गर्ने मेथडहरु हो। अब चाहिँ तिमीलाई अब यो SN1 र SN2 पढाउनु पर्ने हुन्छ, त्यो अलिक लेन्दी छ, त्यसको लागि 1-2 च्याप्टर नै चाहिन्छ। सो अब त्यो नेक्स्ट क्लासमै गर्छु म। ल तिमीलाई आज म होमवर्क दिन्छु, भोलि म सायद फिजिकली नै आउँछु त्यहाँ। सो तिम्रो होमवर्क हेलो अल्केन हेलो एरिन्स च्याप्टरको जति पनि इन टेक्स्ट क्वेसन छ, जहाँसम्म मैले पढाएको छु, जहाँसम्म तिमी बुझ्न सक्छौ, त्यो सबै इन टेक्स्ट क्वेसन्स आज तिमी सल्भ गर्छौ। इन टेक्स्ट क्वेसन्स हेलो अल्केन्स हेलो एरिन्स। भोलि यो च्याप्टर सिद्ध्याएर त्यही फिजिकली आएर यो च्याप्टर सिद्ध्याएर अनि त्यसपछि अर्को च्याप्टर जुन थियो हाम्रो फिजिक्सको इलेक्ट्रिक फिल्ड हैन, सुरुको च्याप्टर इलेक्ट्रिक चार्ज थियो हैन, इलेक्ट्रिक चार्ज एन्ड फिल्ड फर्स्ट च्याप्टर। यसको पनि यो च्याप्टर सिद्धिसकेको छ, यसको नि सबै क्वेसन्स गर्नु। भोलि म आएर त्यही गराएर हुन्छ भने एउटा नेक्स्ट च्याप्टर पढाएर तिमीलाई छोड्छु होला। हेलो हुन्छ सर। यो सबै सारिसक्या हो? ल आजको होमवर्क जुन मैले भने त्यो चाहिँ गर्नु र इन टेक्स्ट क्वेसन्सहरु चाहिँ सल्भ गर्नु, अनि बल्ल यो कन्फिडेन्स आउँछ। अदरवाइज यो केमिस्ट्री अलिक बुझ्न गाह्रै हुन्छ कि यो रिएक्सन्सहरु यसलाई रिभाइज गरिराख्नु पर्छ। जुन भिडियोको लिंकहरु पठाउँछु त्यो पनि हेर, मैले नै पढाएको हो तापनि हेर्दा सजिलो हुन्छ। ओके हस् सर। ल आज चाहिँ म यो सेसन एन्ड गरे।